नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरु। तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी माझमा दुईजना अतिथि हुनुहुन्छ। एकजना हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ भने त्यसै गरी यता नेपाली चार्ली पनि हुनुहुन्छ हामी माझमा। स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा। थ्याङ्क यू सो मच, धन्यवाद। धेरै पछाडि आज नेपाली चार्ली देखियो है, कहाँ रहनु भएको थियो? म लगभग 15-18 दिन म बाहिर थिएँ हजुर, र म विशेष गरेर चाहिँ अब म यहाँबाट बागलुङ गएँ र बागलुङबाट पलजीलाई भेटेर त्यो विषयमा चाहिँ के भइरहेको छ अलिकति तथ्य सत्य पत्ता लगाउनलाई अलिकति जान्नको लागि नै मैले गएको विशेष गरेर चाहिँ विशेष तारिकेट तनहुँ नै जानुभयो? तनहुँ गएँ, जानुभयो। म तनहुँमा पुगेँ र अब धेरै मिडियामा यो हल्ला हल्ला आइसकेपछि मैले चाहिँ विशेष कुराकानी के रहेछ त त्यहाँ गएर बुझ्नु पऱ्यो, अनि त्यसपछि त्यहाँ के भइरहेको छ, के हुँदैछ, अब के हुने हो, अलिकति त्यो चाहिँ नयाँ तथ्य चाहिँ बाहिर ल्याउनु पऱ्यो भन्ने तरिकाले पनि मैले चाहिँ धेरै नै यसलाई योलाई बिचमा अध्ययन गरेँ होइन, बिचमा त्यो विषय तपाईँको कुरा काटेँ मैले यो तथ्य भुल्न सक्छु। आज एउटा नयाँ तथ्य तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। याङजी शेर्पा दिदीको प्लान के रहेछ भने हाम्रो वकिल साहब हुनुहुन्छ एकजना अधिकारीजी, उहाँसँग भोलिपल्ट तनहुँ जाने योजना उहाँले बनाउनु भएको रहेछ, तर अघिल्लै दिन उहाँ ढल्नुभयो। पलजीको लागि उहाँले जति पनि जे पनि गर्न तयार, खर्च गर्न, निकाल्नको लागि जुनसुकै मूल्य चुकाउन तयार, तर याङजी दिदीको अन्त्येष्टि भएको छ र उहाँप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र पलजीलाई भेट्न पलजीको आमा सरहको याङजी शेर्पा दिदीको असामयिक निधनले ठुलो क्षति पुगेको छ। बाँकी कुरा तपाईँ भन्नुहोस् ल। अनि त्यो भएको भएर अब मैले अब अलिकति सबै कुराहरू बुझ्छु भनेर चाहिँ म त्यहाँ पुगेको, र त्यहाँ पुगिसकेपछि अब त्यहाँ भेट्न पनि दिइएन, अब एक रात चाहिँ त्यहीँ बसिया हो, एक रात बसेर भोलिपल्ट बिहान फर्कियो, अनि बेलुकी अब त्यो बसेर त्यहाँ खाइरहेको ठाउँमा अब त्यहाँ नजिकै हो, त्यहाँ दुई चारजना केटाहरूले अलिकति थर्काए जस्तो, धम्काए जस्तो, अलिकति यहाँ अहिले भेट्न मिल्दैन होइन, तपाईँहरू किन भेट्न आउनुभएको, अहिले चाहिँ त्यो भेट्ने व्यवस्था छैन भनेर चाहिँ अलिकति धम्काए जस्तो अलिकति। यसको मतलब तपाईँलाई त्यहाँ चाहिँ पुगिसकेपछि त्यहाँ कुनै व्यक्तिहरूले तपाईँलाई त्यहाँ जान पाइँदैन है भनेर पलको विषयमा तपाईँ के बोल्न खोज्दै हुनुहुन्थ्यो अथवा पललाई भेट्न जाँदै हुनुहुन्थ्यो भेट्न दिएन होइन हजुर? हो त्यो गर्नुभयो। अब त किन यस्तो गरियो, खोइ किन गर्नुभयो, अब त्यो मैले पनि बुझिनँ। मलाई लाग्छ अब यो षड्यन्त्रकारीहरू हुन् कि अथवा खटाइएका व्यक्तित्वहरू हुन् कि अनि किन यस्तो भइरहेको छ, किनभने हामीले सत्य तथ्य त जान्न त पाउनुपर्छ, किनभने मैले तपाईँको अब गएर बुझ्नु पऱ्यो र यो कुरालाई अब न्यायाधीशज्यूहरूलाई पनि भेटेर के हुँदैछ, प्रक्रिया अगाडि किन बढिरहेको छैन, र अर्को कुरा तपाईँको न्यायाधीश होइन जेल प्रशासन, जेल प्रशासनमा, र अर्को कुरा अब होइन त्यहाँबाट अब उता अदालतसम्म पनि पुग्ने भन्ने योजनामा कन्सेप्ट बनाएर गएको, र त्यो भइसकेपछि तपाईँको त्यहाँ पुग्यो, र तपाईँको अब अर्को कुरा अब त्यहाँ गइसकेपछि तपाईँको अब त्यहाँबाट अदालत पुग्ने, र अदालतमा पनि पुगेर अब नाबालिकाले बयान फेरिसकेपछि किन उहाँलाई अझै राखिएको छ होइन, जो गल्ती नै छैन भनेपछि त जसले झुट बोल्थ्यो तिनीहरूलाई जेल हाल्न पर्ने पनि त होला होइन, त्यो कारणले गर्दाखेरि त्यो व्यवहार भयो र त्यस्तो कसले चाहिँ यस्तो व्यवहार गर्यो होला तपाईँलाई, तपाईँको विचारमा को लाग्छ, को षड्यन्त्रकारी, तपाईँमाथि यस्तो प्रहार गर्ने मान्छे को हो? अब ठुलै षड्यन्त्रकारी छन् भन्ने कुराहरू चाहिँ छरपष्ट आइरहेको छ, र त्यहाँ अब ठाउँ ठाउँमा पनि जहाँसम्म अब षड्यन्त्रकारीकै सिआइडीहरू नै होलान्, जहाँसम्म चाहिँ को को आउँछन् हेर्नु, अलिकति गतिलो काम गर्न लागेपछि प्रहार गर्नु, अलिकति भन्ने किसिमको कुराहरू पनि होला होइन, अब यहाँ कति करोडौँ खर्च गरिएको छ भन्ने किसिमको कुराहरू पनि बाहिर आइरहेको छ, त्यो कारणले गर्दाखेरि म अब यत्रो यसको मतलब तपाईँले पललाई भेट्न पाउनु भएन? भेट्न दिनु भएन कुरा हो यो चाहिँ है, एकदम दुःखको कुरा हो, किनभने तपाईँको नेपालको एउटा भनौँ न पछिल्लो चरणमा दर्शकले रुचाइएको एउटा पलसाज्यू भनेको एउटा नेपालको एउटा स्टार हुनुहुन्छ, एउटा म्युजिक भिडियोदेखि लिएर फिल्ममा एउटा उहाँले चाहिँ एउटा म्युजिक भिडियो गर्दा तपाईँको 100,000 रोजगार त्यहाँ फिल्म इन्डस्ट्रीभित्र मिल्छ, एउटा फिल्म बनाउँदा तपाईँको 200-300 रोजगार मिल्छ, त्यस्तै गरेर त्यति मात्रै नभएर तपाईँको अब विभिन्न हलदेखि लिएर त्यहाँ कतिलाई रोजगार मिल्छ होइन, एउटा चाहिँ त्यो कारणले गर्दा नेपालमा एउटा सच्चा कलाकार भनौँ न एउटा दर्शकले रुचाएको मान्छेलाई अब अनेक आरोप लगाएर भित्र फसाइएको छ, र यसमा फेरि अब पल गर्नलाई पनि कतैबाट चाहिँ मैले देखेर तपाईँको अब हत्या हिंसा बलात्कारीहरू खुलाम हिँडेको देखिएको छ, उनीहरू किन थुनिन्नन् होइन, अब अहिलेसम्म निर्मल पन्तको बलात्कारी खोइ होइन, भागरथी भट्टको पनि भेटिएको छैन, तर देशको अब यो एउटा कलाकारलाई तपाईँको एउटा दर्शकले रुचाएको एउटा पलसाज्यूलाई चाहिँ अब कतैबाट पल किन भइरहेको छैन जस्तो पनि लाग्छ मलाई, किनभने सरकार निकायलेहरूले पनि अब तपाईँको यत्रो न्युज आइसकेपछि मन्त्री प्रधानमन्त्रीज्यूहरूले पनि पल गर्नुपर्ने होला पक्कै पनि, उहाँले त पलज्यूलाई त चिन्नुहुन्छ के अरे होइन, त्यत्रो सेलिब्रेटी मान्छे सर अलिकति कुराकानी गर्नेछौँ हामी होइन, पुण्य गौतम सरसँग हामी कुरा गर्छौँ। पुण्य सर, यो उहाँले तनाउ गएर यस्तो भयो मलाई अनि हातपात गर्ने यस्तो कुरा पनि भयो, पललाई भेट्न दिएन भन्ने कुराले चाहिँ तपाईँको मनमा चाहिँ के जाग्यो?
अस्ति उहाँले मलाई फोन गर्नुभयो, म दाई तनाउमा छु, पल्जीमा भेट्ने बन्दोबस्त कसरी गर्न सकिन्छ मिलाइदिनु पऱ्यो भन्नुभयो। उहाँ बागलुङबाट तनाउ फर्किनु भएको रहेछ आउँदाखेरि, र आफ्नो खटर बाइक लिएर अथवा के गरेर जानुभयो लड्दै र पढ्दै। म पनि गएको, मैले पनि खुद भेट्न पाइनँ, यो कुरा तपाईँलाई थाहा छ। तर त्यसपछि उहाँ जानुभयो, गइसकेपछि अब उहाँले यो घटनाको बयान गर्नुभयो। आज भर्खर बिहान मलाई ममाथि एट्याक गर्ने प्रयत्न भयो, कसले होला के होला भनेर उहाँले भन्नुहुन्थ्यो। र म के भन्न चाहन्छु भने पलको फ्यान फलोअर सपोर्टरहरूलाई समेत बाँकी राखिएको छैन, र उनीहरूमाथि एट्याक हुने, जतिखेर पनि खुनी हमला हुने सम्भावना अहिले पनि टरेको छैन, नम्बर एक। नम्बर दुई, पलजीले इच्छाको व्यक्तिलाई भेट्नै नदिने, याद गर्नुहोला, पलजीले जसलाई भेट्न खोज्नुहुन्छ भेट्न नदिने, र जसलाई ठिकै छ अब भेट्दा केही खासै केही फरक पनि पर्दैन, न भेटौँ भेटौँ जस्तो पनि नलाग्ने जो व्यक्ति छ त्यसलाई चाहिँ स्वाट्टै जान दिने, यो भइरहेको छ है साथी हो। म फेरि दोहोऱ्याउँछु, पलजीले भेट्न इच्छा गरेको पुण्य गौतम लगायतका मान्छेहरूलाई उहाँलाई भेट्नै नदिने, अलिकति मिडियासँग टच भएको मान्छेसँग कुरा गर्नै नदिने, तर जसलाई पलजीले त्यति भेट्न इच्छा गर्नुभएको छैन अथवा त्यति नचिनिएका अपरिचित अनुहार जो गए पनि भेट्न दिने, यो परिपाटी चलेको रहेछ। म राज्य प्रशासनमा भन्न चाहन्छु, आज नाबालिकाले पनि बयान पलकै अनुकूल, अर्थात् म केही पनि भएको छैन, मलाई टच पनि भएको छैन, म कुनै त्यस्तो खालको करणीमा परेको होइन भनेर उहाँ र उहाँको पिताजीले खुद भनिसक्नु भएको छ, र पलका साथीहरूले पनि भनिसक्नु भएको छ भने फेरि पनि उहाँलाई चार दिवारभित्र कारागारभित्र लामो समयसम्म किन राख्ने। र मलाई दाङबाट बारम्बार दुई तिनजना मान्छेहरूले फोन गर्नुहुन्छ, र हिजो भर्खरै एकजना व्यक्तिले मलाई पलजीको काकाको छोरा भनेर फोन गर्नुभयो, र उहाँले के भन्नुभयो भने मैले नाम बिर्सेँ, समथिङ के शाह भन्नुहुन्थ्यो, मलाई लाग्छ यो सावित्री शाह भन्ने एकजना गायक हुनुहुन्छ, पलजीको ठुलियामा पर्नु हुँदो रहेछ, एकदमै राम्रो गायक, लोक गायक, रेडियो नेपालकै गायिका हो र पलजीको प्रेरणाको स्रोत पनि हो, सम्भवतः उहाँकै छोरा अथवा को हुनसक्छ है। उहाँले दाङबाट फोन गरेर मलाई के भन्नुभयो भने तपाईँलाई प्रत्येकचोटि जाँदा पलजीले सम्झिनुहुन्छ, तपाईँ र जयदाईको कुरा गर्नुहुन्छ, तपाईँहरू कहिले भेट्न जाने भन्नुभयो। र मैले एउटा आश्चर्यको कुरा तपाईँलाई गरिदिउँ, तनहुँमा मेरा पत्रकार साथीहरू छन्, त्यहाँ मेरा यारी दोस्तीहरू छन्, मैले सोधेँ उनीहरूलाई म आउँदैछु भेट्ने प्रबन्ध मिलाउन सकिन्छ भन्ने बित्तिकै जेल प्रशासन अथवा त्यहाँको स्थानीय प्रशासन तपाईँ विरुद्ध रुष्ट छ, तपाईँलाई भेट्न देलान् जस्तो लाग्दैन भन्नुहुन्छ, किन नदिने? म प्रश्न सोध्न चाहन्छु, पुण्य गौतम वा जय किशनको नामै सुन्नु नहुने, हामीलाई भेट्नै दिनु नहुने कारण के हो? पटक पटक रित्तो हात हामी फर्किएका छौँ, अब निकै छिटो हामी भेट्न जाँदैछौँ, भेटेरै छोड्छौँ। र पलजीको आफन्तलाई पनि म भन्न चाहन्छु, बाबु मैले चाहेर पनि तपाईँलाई लाग्ला कि पुण्यदाई जानु भएन आदि इत्यादि भन्ने, त्यो होइन, पलजी निकै निराश हुनुहुन्छ अरे, कमसेकम पुण्यजी आइदिए हुन्थ्यो, पुण्यदाई आइदिए हुन्थ्यो, जयदाई आइदिए हुन्थ्यो, उहाँको भनाइ नै यही छ। पलजीलाई तिनवटा कुरामा बढी चिन्ता छ, एउटा पलजीको नाउँमा या पैसा उर्तिपूर्ति भएको छ भन्ने कुराले गर्दा उहाँ चिन्तित हुनुहुन्छ, र उहाँले भन्नुभएको छ अरे बरु म जेल पर्दा त्यति चिन्तित थिइनँ, मेरो नाउँमा उर्तिपूर्ति गरेर लखपति करोडपति हुने र मेरो नाम बदनाम गर्नेहरूले मलाई निकै नै सताए भनेर उहाँले आँसु झारिरहनु भएको छ। दोस्रो कुरो, उहाँले नखाएको विष लागिरहेको छ, र मलाई जहाँसम्म लाग्छ यदि इन्साफ र कानुन जीवित छ भने अब छिटोभन्दा छिटो हामी त भन्छौँ अर्को हप्ता पेसी नचढिकन हुँदैन, अदालत भनेको कुनै चौकी ठाना होइन जहाँबाट दुई पक्ष मेलमिलाप हुने बित्तिकै पठाउने, त्यसका ड्यु प्रोसेसहरू हुन्छ, र यो अब जिल्ला अदालत तनहुँ र ढवलपरासी दुवै पक्षले फैसला गर्नुपर्छ, अब आदेश आउने होइन, र त्यो उपर फैसला उप चित्त बुझेन भने पुनरावेदन गर्ने, पुनरावेदन अर्थात् हाइकोर्टको पनि फैसला चित्त बुझेन भने सुप्रिम कोर्ट जाने अधिकार छँदैछ, यो फौजदारी केस हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सम्मानित जिल्ला अदालत जहाँ न्यायमूर्तिहरू रहनुहुन्छ त्यो न्यायको मन्दिर हो, र त्यहाँबाट पल शाहजीको रिहाईको फैसला हुनेछ, यो असारभित्रै हुनेछ, छिटोभन्दा छिटो हुनेछ, अर्को बिहिबार नै होस् म चाहन्छु। जस्तो यो पछिल्लो समय चाहिँ होइन गायिका पनि गीत सङ्गीतमा अब फर्किसकेकी छन्, विभिन्न रेकर्डिङ गरेका फोटोहरू पनि उनले उनका फेसबुकबाट देख्न सकिन्छ होइन, यो यसको मतलब के भयो भन्दाखेरि
गायिकालाई चाहिँ एक्सेप्ट गरेको हो कि होइन, दर्शकहरूले अब गायिकालाई एक्सेप्ट गर्ने पल चाहिँ अब निस्किने अहिलेसम्म टुङ्गो छैन, अझै बाहिर सुनेको त हामीले अझै लामो समयसम्म अझै चाहिँ पल्सा हिरासतमै रहने भन्ने कुरा चाहिँ बाहिरिएको छ, यसबारे के भन्न चाहनुहुन्छ तपाईँले? अब गायिका भनेको गीत गाउने हो, गायिकाको कामै गीत गाउने, गायिकाले नायिकाको काम गर्दा भएन। अब नायिका बन्न पनि उहाँको चाहना भए पुरा होला, गायिकाले फुटबल भलिबल खेल्ने कुरा भएन, डन्डीबियो कबड्डी खेल्ने कुरा भएन, गायिकाको कामै गीत गाउने हो। त्यस कारण उहाँले गाउनुहोस्, उहाँको नयाँ एल्बम पनि उहाँको गीत पनि सफल होस्। र तपाईँले भने जस्तो अहिले यो जुन बयान आएको छ सत्य बयान बकपत्र, त्यसको कारण उनीप्रति पोजिटिभिटी बढेको छ र उनीप्रतिको स्वीकार्यता पनि बढेको छ। तर कुरा के हो भने पहिला बहकाएर जुन ढङ्गले उजुरी दिने काम उनलाई गर्न लगाइयो, हलिउडमा जोनी डिपले त्यति धेरै दुःख पाएनन् होला, हाम्रो देशमा पल शाहले त्यति धेरै दुःख पाएका छन्, त्यस कारणले गर्दाखेरि त्यसमा उनलाई घनघोर पश्चाताप पनि भएको बुझिन्छ र रियलाइज गरेकी छिन्। ठिक छ, उनी पुरानै कर्ममा आफ्नो काममा पेसामा फर्किनु राम्रो कुरा हो, उनको सफलताको कामना गर्न चाहन्छौँ। र एउटा कुरा चाहिँ मलाई के लागेको छ भने अदालतमा विचाराधीन मुद्दा हुनाले उनले प्रेस कन्फरेन्स गर्न नमिल्ला, यसका झगडिया पक्षधर भन्छ त्यसमा पक्ष विपक्ष। अब यसमा एक हिसाबले भन्नुपर्दाखेरि अदालतको कानुनको नौसिङको फेर समाउनुपर्ने हुन्छ। तपाईँले गाउँको कोर्ट कचहरीमा पञ्चायतमा बोले जस्तो हुँदैन, यहाँ ड्यू प्रोसेसमा जान्छ, लिगल प्रोसिडियरबाट गुज्रिनुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब कानुनका नौसिङमा सात सिङ देखिए, दुई सिङ देखिन बाँकी छ। दुई सिङ भनेको चाहिँ फाइनल फैसला आएपछि देखिन्छ, जस्तै र त्यो फैसलाले पल जिल्ला रिहाई गर्नेछ हामीले आशा गरेका छौँ। त्यो फैसला भनेको या त पुरानो आफ्नो आदेश सदर गर्दै 12 वर्ष हो कि 14 वर्ष कति वर्ष राख्ने पूर्वपक्षको लागि उनीहरूले भनेका छन्, तर माग दाबी 12 वर्षदेखि 14 वर्षसम्म जेलको छ। यस्तो निर्दयी फैसला नहोस् हामी चाहन्छौँ। यदि त्यो भयो भने कोर्टप्रति जनताको आस्था गिर्नेछ, धुली सात हुनेछ। नेपालमा अहिले पनि कोर्टलाई सम्मानित मानिन्छ, न्यायमूर्तिहरूलाई सम्माननीय भनिन्छ, माननीय भनिन्छ। त्यसैले गर्दा अन्तिम आशा र भरोसा भनेको अदालत हो, जनताको अदालतले आफ्नो फैसला सुनाइसकेको छ। खबरदार पलको नाममा उर्तिपुर्ति पनि गर्नु भएन, धन्दा सेठ र गल्लावालहरूले यो गरिखाने मेलोमेसो पनि पल शाहलाई भजाएर त्यो गर्नु भएन। र पूजा शर्माको बारेमा अहिले जति गाली गलौज भएको छ, सरी टु से, पूजा शर्मालाई खबरदार कसैले पनि गाली नगर्नु, किनभने उनी नायिका हुन्, उनले आफ्नो तर्फबाट पहल गरेकी छिन्। उनले फिल्म चलाउनु मात्रै भई कराई गरेको होइन, एउटा चेलीलाई डिप्रेसनमा पर्ने गरी कसैले पनि गाली गलौज गर्नु हुँदैन। उनी के न्यायाधीश होइनन्, वकिल होइनन्, उनले जे गर्नुपर्ने त्यो गरेकी छिन्। सब मिडियाबाजी गरेर क्यामेरा तेर्साएर पलजीलाई भेट्न जानुपर्छ भन्ने पनि छैन। पूजा शर्मा ठिक छिन्, उनले ठिक भूमिका खेलेकी छिन्। अब ओके, एकछिनमा हामी कुराकानी गर्नेछ पुण्य सर, होइन यता नेपाली चालिसासँग कुरा गर्न चाहन्छु म। तपाईँले त्यहाँ गएर भेट्नुभयो पल शाहलाई, त देख्न पाउनु भएन, कारागारसम्म जानुभयो होइन। अब तपाईँ चाहिँ कति दिन पछाडि चाहिँ तपाईँ फर्किनु भयो त्यहाँबाट निराश भएर चाहिँ? म दुई दिनपछि फर्किएँ। दुई दिनपछि बिचमा के भयो? बिचमा त्यहाँ भेट्न नदिने जस्तो कुरा भयो र त्यहाँ मैले चाहिँ अब किन भेट्न नपाउने, हामी पनि कलाकार सेक्टरको मान्छे हो, हामी पनि कलाकार हौ र हामीले चाहिँ सत्य तथ्य बुझ्नु पाउनुपर्छ, उहाँले न्याय पाउनुपर्छ भनेर चाहिँ त्यो कुराकानी गर्दाखेरि यथार्थ के छ, कसरी अनुसन्धान भइरहेको छ, यो सबै कुराहरू हामी जानकारी लिन्छौँ भनेर चाहिँ भनिसकेपछि तपाईँहरूले यहाँ भेट्न पाउनुहुन्न र अहिले भेट्न मिल्दैन, अहिले एकदम टाइट गरिएको छ, त्यो भएको भएर तपाईँहरू यहाँ नआउनुहोस्, तपाईँहरू गइहाल्नुहोस् भन्ने किसिमका ऊ आइसकेपछि अलिकति अब त्यो फिल भयो र अब बाटोतिर केही नै गर्ने हुन् कि भन्ने किसिमको प्रतिक्रिया पनि भयो, डर पनि लाग्यो, डर पनि भयो तपाईँको। अब एउटा हामी चाहिँ उहाँले न्याय पाउनुपर्छ भनेर कुरा गर्नको लागि त्यहाँ पुगेका छौँ र मैले अब त्यहाँ गएर त्यहाँ बुझ्नु पऱ्यो अनि त्यहाँ बुझिसकेपछि त्यहाँबाट अब उता न्यायालयतिर पनि के कस्तो हुँदैछ, के कस्तो भूमिकाहरू भइरहेको छ, के कसरी अनुसन्धान भइरहेको छ, त्यो चाहिँ मैले सबै बुझेर अनि पछि त्यो अनुसार फेरि कन्टिन्युटी चाहिँ दर्शकलाई जानकारी गराउँ होला भन्ने तरिकाले चाहिँ म अब सेपरेटमा गएँ होइन। र त्यो भइसकेपछि अब त्यस्ता प्रतिक्रियाहरू पनि आए र निकै नै दुःख लाग्यो, किनभने यो हाम्रो देशमा तपाईँका सोझा साझा एउटा चिन्ता नबाँड्नुहोस् साथी, अब तपाईँलाई लिएर म दुई चार दिनपछि तनहुँ जान्छु। हस्, तपाईँ सम्मानका लागि हजुरलाई धन्यवाद छ है, थ्याङ्क यू सो मच, धन्यवाद। र पलजीको रिहाई कुनै पनि हालतमा हुनुपर्छ, हुन्छ। हस्, थ्याङ्क यू।